नेकपा एमालेका निलम्बित सचिव तथा सांसद टोप बहादुर रायमाझीलाई प्रहरीले पक्राउ गरेको छ। उहाँ काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ पर्नु भएको हो। पक्राउ पर्जी जारी भएको 11 दिनपछि एमाले नेता टोप बहादुर रायमाझी पक्राउ पर्नु भएको हो। रायमाझी विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पर्जी जारी गरेको थियो। भुटानी शरणार्थीको नकली परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा सांसद रायमाझीलाई पक्राउ गरिएको हो। शरणार्थीको नक्कली परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा ठगीको आरोपमा पक्राउ परेका ललितपुरका सानु भण्डारीले बयानमा टोप बहादुर रायमाझीको संलग्नता खुलाएको प्रहरीले दावी गर्दै आएको छ। यही प्रकरणमा अनुसन्धानका लागि प्रहरीले रायमाझीका छोरा सन्दीपलाई वैशाख 20 गते नै पक्राउ गरेको थियो। यो प्रकरणमा पूर्व गृह मन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, खाँडका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसी, गृहमन्त्री रामबहादुर थापा, बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 12 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूलाई जिल्ला अदालत काठमाडौँले 4 दिन रियासतमै राख्न आइतबार अनुमति दिएको छ।